यही फागुन 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको टुनिखेलमा राष्ट्रिय काँठे लोक दोहोरी महोत्सव 2076 को आयोजना हुने भएको छ। आयोजक संस्था डीएआर मुभिज प्रालीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर यस्तो जानकारी दिएको हो। काँठ क्षेत्रको कला र संस्कृति हरेक नेपालीको शान, हाम्रै संस्कृतिको संरक्षण गर्ने हाम्रो अभियान भन्ने मूल नारासहित उक्त महोत्सवको आयोजना गर्न लागिएको महोत्सवका संयोजक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। उक्त सम्मेलनको उद्घाटनमा नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र समापन समारोहमा नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले सहभागिता जनाउने कार्यक्रम रहेको छ। यस्तै समापन समारोहमा संस्कृतिविद सत्यमोहन जोशीको पनि उपस्थिति रहने आयोजक संस्थाले जानकारी दिएको छ। उक्त महोत्सवमा प्रथम हुनेलाई नगद रु 3,00,000 सहित मेडल प्रमाणपत्र र अन्य पुरस्कार, दोस्रो हुनेलाई नगद रु 2,00,000 सहित मेडल प्रमाणपत्र र अन्य पुरस्कार प्रदान गर्ने आयोजक कमिटीले जनाएको छ। समाप्त।